जयमसी मण्डली र सबैलाई शुभ बिहानी र सम्पूर्ण हामीसँग अनलाइन मार्फत जोडिनु भएर हामीसँग संगति गर्नुहुने सम्पूर्ण ख्रिस्ट प्रेमी ख्रिस्टका अङ्गहरू र सन्तहरूमा अभिवादन अनि जय मसीह। प्रियहरू, हामीहरूले यो केही हप्तादेखि केही भागहरू लिएर हामीहरूले वचन हेरिरहेका छौँ हैन। त्यसैले आशा छ तपाईहरुले परमेश्वरको वचनद्वारा सिकि नै राख्नु भएको छ र सहयोग पुगेको छ भन्ने हामी आशा गर्दछौँ। र आउनुहोस् आज पनि हामीले कलसीको पुस्तकबाट हिँड्ने जमर्को गर्दैछौँ र कलसी 3 अध्यायको 1 देखि 10 पदसम्म हामीले हेर्नेछौँ र तपाईले आफ्नो बाइबल खोलेर आफ्नो छेउमा राख्नुभयो भनेदेखि सजिलो हुनेछ। आउनुहोस् आजको सेवा र संगतिलाई सुरु गर्नुभन्दा अगाडि प्रार्थनामा परमेश्वरसँग अगुवाई मागौँ र आजको सेवा र संगतिलाई सुरु गरौँ। र तपाईहरुलाई अर्को कुरा के पनि याद दिलाउन चाहन्छु भनेदेखि तपाईहरुले अन्तिमसम्म हेर्नु होला। अन्तिममा 2टा सूचना तपाईले पाउनुहुनेछ र त्यो सूचनामा भनिएका कुराहरू तपाईहरुले गर्न सक्नुहुनेछ। हामीसँग जोडिनको लागि आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी तपाईका मानिस तपाईको आराधना स्तुति प्रशंसा गर्नको निम्ति फेरि पनि तपाईको अनलाइन मार्फत भए पनि तपाईको समयमा तपाईको पावदानमा भेला भएका छौँ। हाम्रो साथमा पवित्र आत्मा परमेश्वर तपाई स्वयं रहिकन आत्मा र सत्यतामा परमप्रभु पिता परमेश्वर तपाईलाई पुज्नको निम्ति सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाई नै महिमित हुनुहोस्। येशू ख्रीष्टको उच्चार अनि पवित्र नाममा आमेन। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जयमसी मण्डली, आउनुहोस् प्रार्थना गरौँ। परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हौ। येशू ख्रीष्टको उच्चार अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु, तपाई जो हुनुहुन्छ त्यो हुनुहोस्। तपाई जो हुनुहुन्छ त्यो हुनुहोस्। एका देशमा एउटा चलाक र ठगा मानिस थियो। उसले आफ्नै दाइलाई ठग्न बाँकी राखेन। हेर्नु है त, आफ्नो दाइलाई ठगेर
आफ्नो घर छोडेर परदेशतिर लाग्यो। जब प्रदेश गयो अनि मानिसहरूले उसलाई ठग्न लागे। यहाँसम्म कि तपाईँको मानिसहरूले ठग्नु पनि उनलाई 10औं चोटि पनि ठगे। त्यति मात्रै होइन, मानिसहरूले त ठगे तर उनका आफ्नै छोराहरूले पनि उनलाई ठगे। हेर्नु है त, उनको जीवन ठगाठगमा चलिरहेको थियो। अनि एक दिन के बता भन्नुहुन्छ भने स्वर्गीय दूतसँग उनको बेलुकी जम्का भेट भयो र रातभरि स्वर्गीय दूतसँग उनले चाहिँ लडाईँ गरे। अनि जब बिहान उनीहरूलाई अब घाम झुल्कनु अघि चाहिँ स्वर्गदूत चाहिँ उनीबाट जानको लागि, उनलाई छोडेर जानको लागि चाहन्थे। अनि त्यस अवस्थामा के बता भन्नुहुन्छ भनेदेखि याकुबले त्यतिखेर स्वर्गदूतलाई चाहिँ जान दिएन र उनलाई भने मलाई आशिष दिनुहोस् अनि मलाई जानुहोस्। अनि स्वर्गदूतले चाहिँ उनको नाम याकुबबाट नयाँ नाम इस्राएल भएको हामीले पाउँछौँ। जुन दिन उनले आफ्नो नाम उनको परिवर्तन भयो, याकुबबाट इस्राएल परिवर्तन भयो, त्यो दिनबाट उनको जीवन पूर्ण रूपले परिवर्तन भयो। हेर्नु है त, पुरानो याकुब मर्यो र नयाँ इस्राएलको जन्म भयो। इस्राएल परमेश्वर प्रेमी भए, उनको जीवनशैली नौलो भयो, उनको व्यवहारमा अमूल परिवर्तन आयो, उनी सच्चा र ईमानदार मानिस बने र उनको जीवनभरि नै जब उनी याकुबबाट इस्राएल भए, उनी इस्राएल नै भएर आफ्ना पिता पुर्खासँग सुते। पावलको अनुसार हामीले आज हेर्न लागेको कलसी 3 अध्यायमा पावलको अनुसार कलसीका क्रिस्चियनहरू पनि जीवित र साँचो परमेश्वरमा ख्रीष्ट प्रभुको सेवा गर्न मूर्तिबाट फर्कनुभन्दा अघि याकुब जस्तै फटाहा, ठगाहा, झुठा, व्यभिचारी, कामुक इच्छा भएका, खराब इच्छा, लोभी, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली भएका अशुद्ध अपवित्र मानिसहरू थिए भनेर पावलले भन्दछन्। अर्को शब्दमा भन्दा कलसीका मानिसहरू ख्रीष्ट प्रभुमा फर्कनुभन्दा अघि परमेश्वरको अनादर गर्ने, अनाज्ञाकारी, परमेश्वर विरोधी, परमेश्वरका शत्रु थिए। उनीहरू स्वभावैले परमेश्वरको धार्मिक दण्डका भागीदार थिए। बितेका समयमा दुष्ट काम जस्तै फटाहा, ठगाहा, झुटा, व्यभिचारी, कामुक, खराब इच्छा, लोभ, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली बोल्ने, परमेश्वर विरोधी भएको कारण आत्मिक रूपमा कलसीहरू मरेका थिए। परमेश्वरको नजरमा उनीहरू आत्मिक रूपमा मरेका थिए। तर 1 अध्यायको 22 पदलाई हेर्नुहोस्। तर आफ्नो सामुन्ने परमेश्वरले कलसीहरूमाथि चाहिँ ठुलो दया गर्नुभयो, कृपा गर्नुभयो, प्रेम गर्नुभयो। अनि के भन्नुहुन्छ भने 1 अध्यायको 22 पदमा पावल भन्छन्, तर आफ्नो सामुन्ने परमेश्वरले आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। तब कलसीका मानिसहरू जो शत्रु थिए, उनीहरूलाई चाहिँ परमेश्वरले ख्रीष्ट प्रभु पठाएर चाहिँ शत्रुताको पर्खाल भत्काएर उनीहरूलाई चाहिँ आफूमा मित्र अथवा मिलाप गराउनु भयो, शत्रुहरू मित्र बनाउनु भयो। त्यो सबै परमेश्वर प्रेम, अनुग्रह र कृपाको कारण कलसीहरू चाहिँ शत्रुबाट परमेश्वरका मित्र हुन पुगे। त्यो पनि कसरी त भन्नुहुन्छ भने कल्भरीको क्रुस।
ख्रिस्टको कल्भरीको क्रुसद्वारा। परमेश्वरका शत्रु कलसी लगायत तपाईँ र म, परमेश्वरले तपाईँ र मेरो विरुद्धमा, हेर्नु है त, यहाँनिर पावलले भन्छन् तपाईँ र मेरो विरुद्धमा रहेको पाप र अधर्म लेखेर राखेको तमासुक र कानुनी दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। किनभने तपाईँ र म पनि ख्रिस्टमा आउनुभन्दा अगाडि परमेश्वरका शत्रु थियौँ। हामीहरू पनि स्वभावैले क्रोधका सन्तान थियौँ। तर ख्रिस्टको मृत्युले, कल्भरीको क्रुसको मृत्युद्वारा चाहिँ हाम्रा सबै कानुनी दाबीहरू, सबै पापका तमासुकहरू चाहिँ क्रुसमा किल्ला ठोकी ख्रिस्ट प्रभुको मृत्युद्वारा रद्द गरिदिनु भयो अथवा थिरिदिनु भयो। हामीहरूलाई चाहिँ सम्पूर्ण पापबाट चाहिँ हामीलाई स्वतन्त्र गर्नुभयो। हेर्नु है त, तमासुक र कानुनी दाबीहरू रद्द गर्नुका साथै तँ पापी छस् भनेर हामीलाई अथवा खवासीहरूलाई, ख्रिस्टमा विश्वास गर्ने मानिसहरूलाई तँ पापी छस् भनेर दोष लगाउने प्रधानता र शक्तिहरूलाई ख्रिस्ट प्रभुले निशास्त्र पारी ती सबै माथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनेर कलसी 2:14 र 15 पदमा पावलले भन्दछ। हेर्नु है त, यो चाहिँ सबै परमेश्वरको अनुग्रह, कृपा र प्रेमको कारण हामीले उद्धार र मुक्ति पाएका छौँ र परमेश्वरसँग मिलाप भएको छ। ख्रिस्टमा विश्वास गर्ने, ख्रिस्टको रगतद्वारा किनिएको र पवित्र आत्माको छाप लागेका क्रिस्चियनहरूलाई न त संसारको न त स्वर्गीयको कुनै शक्तिले, हेर्नु है त, तँ पापी छस् भनेर दोष लगाउन कदापि सक्दैन। अब हामी परमेश्वरको अगाडि, परमेश्वर ख्रिस्टमा विश्वास गर्ने मानिसहरू परमेश्वरको अगाडि हामीलाई परमेश्वरले धर्मी घोषणा गरिसक्नु भएको छ, पवित्र घोषणा गरिसक्नु भएको छ। हाम्रो आफ्नो कारणले होइन, तर ख्रिस्टको मृत्यु र उहाँको धार्मिकताको कारणले गर्दा। हेर्नुहोस् है त, त्यो भएकै कारणले गर्दाखेरि क्रिस्चियनहरूलाई त पापी छस् भनेर दोष लगाउने कुनै पनि प्रधानता र शक्ति छैन। कलसी तपाईँ र म, हामी सबै परमेश्वर विरोधी हौँ। परमेश्वर विरोधी हौँ, हामीले त्यो कुरालाई बिर्स्यौँ होइन। हामी परमेश्वरको प्रेम, कृपा र अनुग्रह पाउने लायकका मानिस पटक्कै होइनौँ, पटक्कै होइन। हेर्नु है, किनभने मूर्तिहरूबाट जीवित र साँचो परमेश्वरको सेवा गर्न फर्कनुभन्दा अघि हामी पनि याकुब र कलसीहरू चाहिँ दुष्ट काम गर्ने, फटाहा, ठगाहा, एकछिन सोच्नुहोस्, गत जीवन है, ठगाहा, झुठा, हामीहरूले हजारौँपट्टि मानिसहरूलाई झुटो बोलेको छ। व्यभिचार भनेको केवल के अरे गएर कसैसँग सुत्नु मात्रै होइन, तर कसैलाई ख्रिस्टले के भन्नुहुन्छ, कसैलाई चाहिँ यदि नराम्रो नजरले हेर्नु भनेको चाहिँ व्यभिचार गर्नु। व्यभिचार, कामुक, खराब इच्छा, लोभ, रिस, क्रोध, डाहा, निन्दा, फोहोर भोलि त अझै पनि कति क्रिस्चियनहरूले आज पनि बोल्दै गरेको मैले सुनेको छु। हेर्नु है त, यी सबै गर्ने मानिसहरू हन् ख्रिस्ट प्रभुमा फर्कनुभन्दा अगाडि। कतिले त ख्रिस्ट प्रभुमा फर्केर पनि गरिरहेछन्। हामीलाई दण्ड दिनुको साटो, हेर्नु है त, यी सबै परमेश्वर विरोधी भएर, परमेश्वरका विरोधी भएको कारण परमेश्वरले हामीलाई दण्ड दिनुको साटो, नर्क कुण्डमा फ्याँक्नुको साटो हाम्रा पाप र अधर्महरू क्षमा गरेर पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न आफ्नो सामु, पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टको मृत्युद्वारा, क्रुसको मृत्युद्वारा परमेश्वरले किन तपाईँ र मलाई मिलापमा ल्याउनु भयो? किन मिलापमा ल्याउनु भयो? कलसी 1:22 पदमा यसरी भनिएको छ, आफ्नो सामु हामी अपवित्र थियौँ, हामी अशुद्ध थियौँ, हाम्रो फटाहा थियौँ, नराम्रो काम गर्थ्यौँ, छाडा थियौँ है। अब ती मानिसहरूलाई परमेश्वरका यी सबै काम गरेर हामी परमेश्वरका विरोधी थियौँ,
यी विरोधीहरू हामी सबैलाई चाहिँ आफ्नो सामुन्ने परमेश्वरले आफ्नो सामुन्ने उहाँ पवित्र हुनुहुन्छ, निष्कोट हुनुहुन्छ र निर्दोष हुनुहुन्छ है। सो आफ्नो सामुन्ने पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मृत्युद्वारा हामीहरूलाई परमेश्वरले मिलापमा ल्याउनु भयो। हेर्नुहोस् त, तीनवटा कुरा त्यहाँ हामीले पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न। सो परमेश्वरले हाम्रो सबै पापहरूको क्षमा गर्नुको कारण के हो त भन्नुहुन्छ भने अब चाहिँ हामीले जुन जीवन पाएका छौँ, जुन नाम पाएका छौँ परमेश्वरका प्रिय छोराछोरी, त्यही मानिस अनुसार जीवन जिउनको निम्ति परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भएको हेर्नु है त, र मिलापमा ल्याउनु भएको। क्रिस्चियनहरू ख्रीष्टको अनमोल रगत र उहाँको सत्य वचनले धोएर मृत्युबाट जीवनमा सारिएका अनि पापी र अधर्मी नामकरणबाट पवित्र, निष्कोट र निर्दोष घोषणा गरिएका मानिसहरू हेर्नु है त। हामी चाहिँ पवित्र, निर्दोष र निष्कोट घोषणा परमेश्वरद्वारा घोषणा गरेका मानिसहरू। त्यसैले क्रिस्चियन जीवनको अर्थ र महत्त्व तब मात्र हुन्छ जब हाम्रो परिचय र सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ र मासु चाहिँ हेर्नुहोस् है त, नङ र मासु चाहिँ एक भएर जोडिएको र मिलेको हुन्छ। ध्यान दिएर हेर्नु होला, यो नङ र मासु के छ त भन्नुहुन्छ भनेदेखि यो जोडिएको छ र मिलेको छ हेर्नु है त। त्यस्तै क्रिस्चियन जीवनको अर्थ र महत्त्व तब मात्र हुन्छ जब हाम्रो परिचय सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ र मासु चाहिँ एक भएर जोडिएको र मिलेको हुन्छ। र त्यो जोड्न र नङ र मासु जस्तो बनाउन, जोड्न, पवित्र निष्कोट जीवन जिउनको निम्ति हामीलाई परमेश्वरले हाम्रा सबै अपराध र पापहरू क्षमा गरेर चाहिँ हामीलाई आफ्ना प्रिय छोराछोरी भनेर नयाँ नाम दिनुभएको छ। हामीहरू क्रिस्चियन भनेर हामीलाई नाम दिनुभएको छ। जसरी याकुबलाई पुरानो नाम याकुबबाट इस्रायल दिएदै हामीलाई पनि क्रिस्चियन विश्वासी भन्ने नाम, नयाँ नाम दिनुभएको छ। यसकारण 3 अध्यायको 1 देखि 4 पदलाई हेर्नुहोस् त्यहाँनिर, कलसी 3 अध्यायको 1 देखि 4 पद। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आउनुहोस् ख्रीष्ट प्रेमी, ख्रीष्ट सन्त, ख्रीष्टका अङ्गहरू र मण्डली, आउनुहोस् यो 1 देखि 4 पदहरूमा ख्रीष्ट केन्द्रित ख्रीष्टीय जीवनको 3 आधारभूत मुख्य विषयहरूलाई हेरौँ। आधारभूत मुख्य विषय पहिलो 3 अध्यायको 1 पद, क्रिस्चियनहरू भूतकालमा ख्रीष्टमा विश्वास गरेको दिन, जुन दिन तपाईँ र मैले ख्रीष्टमा विश्वास गर्यौँ त्यो दिन ख्रीष्टद्वारा मृत्युबाट जीवनमा सारिएका अथवा जीवनमा उठाइएका मानिसहरू हेर्नु है त, जीवित बनाइएका मानिसहरू। दोस्रो 3 अध्यायको 3 पद, अहिले वर्तमान क्रिस्चियनहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ अथवा हामी ख्रीष्टमा लुकिएका छौँ। हामीलाई परमेश्वरले ख्रीष्टमा लुकाउनु भएको छ अथवा परमेश्वरले हेर्दाखेरि हामीलाई होइन ख्रीष्टलाई देख्नुहुन्छ। हामीमा ख्रीष्टको धार्मिकता देख्नुहुन्छ, हामीमा ख्रीष्टको पवित्रता देख्नुहुन्छ, हामीमा ख्रीष्टको सत्यता देख्नुहुन्छ। सो ख्रीष्टमा हामी लुकाइएका छौँ यो वर्तमान समयमा हैन। हामीलाई चाहिँ उद्धारको निम्ति उद्धारको दिनसम्म सुरक्षित राख्नको लागि। अनि 3 अध्यायको 4 पद, ख्रीष्ट जो हाम्रो जीवन हुन्छ, ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ, जुन जीवन तपाईँ र म जिउँदैछौँ ख्रीष्ट हुनुहुन्छ है त। ख्रीष्ट हुनुहुन्छ, भविष्यमा उहाँ प्रकट हुनुहुँदा हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। सो हामीहरूलाई चाहिँ ख्रीष्टसँगै ख्रीष्टको महिमामा परमेश्वरले प्रकट गर्नुहुनेछ। ओके, सो यी 3 आधारभूत कुराहरूलाई हामीहरूले अति नै ध्यान दिएर हेर्नुपर्ने कुराहरू
क्रिस्चियनहरूले मेरो भनेर दाबी गर्ने केही पनि छैन। भर्खर तपाईँले 1 देखि 4 पदलाई फेरि पनि ध्यान दिएर पढ्नुहोला। क्रिस्चियनहरूको आफ्नो स्वतन्त्र जीवन पनि छैन। हाम्रो शरीर हाम्रो होइन, हाम्रो मन हाम्रो होइन, हाम्रो प्राण हाम्रो होइन, र हामीसँग जे जति धन सम्पत्ति छ त्यो पनि हाम्रो होइन। हाम्रो शरीर र प्राणदेखि लिएर हामीसँग जे छ, हेर्नु है त, सबै परमेश्वरले हामीलाई आफ्नो अनुग्रह, कृपा र प्रेममा दिनुभएको वरदान हो, उपहार हो। जुन सास अहिले तपाईँ र म फेर्दैछौँ, जुन जीवन तपाईँ र म जिउँदैछौँ, यो सास र यो जीवन दुवै येशू ख्रीष्टको अनुग्रह, उपहार हो। उहाँको जीवन हामी जिउँदैछौँ। क्रिस्चियनहरूले आफ्नो परिचय, हेर्नुहोस् है त, क्रिस्चियनहरूले आफ्नो परिचय, मूल्य र जीवनको अर्थ ख्रीष्ट बाहिर खोज्नु व्यर्थ र मूर्खता हो। हामीहरूको केही परिचय छैन ख्रीष्टभन्दा बाहिर, हैन है त। सो मान्छेहरूले हामीलाई हेर्ने बित्तिकै के भन्छन् भन्दाखेरि ख्रीष्टको परिचयबाट हामीलाई चिन्ने गर्छन्। किनभने ख्रीष्ट बिना, हेर्नु त, ख्रीष्ट बिना क्रिस्चियन जीवनको कुनै मूल्य र अर्थ नै हुँदैन। क्रिस्चियन जीवनको मूल्य, अर्थ र महत्त्व तब मात्र हुन्छ जब हाम्रो परिचय र सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ्ग्र मासु झैँ एक भएर जोडिएको र मिलेको हुन्छ। यसकारण क्रिस्चियनहरूको रुचि, क्रिस्चियनहरूको लक्ष्य, क्रिस्चियनहरूको दर्शन येशू प्रभुसँग मिलेको हुनुपर्दछ। क्रिस्चियनहरूको उद्देश्य, लक्ष्य र दर्शन ख्रीष्ट प्रभुसँग मिलेको हुनुपर्दछ, किनकि ख्रीष्टको जीवन हामी जिउने गर्दछौँ। ख्रीष्ट प्रभुले जुन कुरा मन पराउनुहुन्छ, क्रिस्चियनहरूले त्यो कुरालाई मन पराउनु र प्रेम गर्नुपर्ने हुन्छ। र ख्रीष्ट प्रभुले जुन कुरालाई घृणा गर्नुहुन्छ, त्यो कुरालाई क्रिस्चियनहरूले घृणा गर्नुपर्दछ। क्रिस्चियनहरूले संसार र सांसारिक अपवित्र, खोट लाग्ने, दोषी र अशुद्ध कुराहरूबाट आफूलाई पूर्ण रूपमा अलग्याउनु पर्छ, किनकि हामी पापबाट अलग्याएर धर्मी, पवित्र, शुद्ध, परमेश्वरका प्रिय सन्तान नामकरण गरिएका मानिसहरू हौँ। सो हामीहरूले पाप, अधर्म, अपवित्र, अशुद्ध कुराहरूबाट आफूलाई एकदमै अलग राख्नुपर्ने हुन्छ। क्रिस्चियनहरूले आफूलाई सांसारिक, अपवित्र, खोट लाग्ने र दोषी बनाउने काम र कुराहरूबाट आफूलाई अलग राख्न माथिका कुराहरू खोजी गर्नुपर्छ भनेर चाहिँ पावलले भन्दछ। हेर्नु है त, आफूलाई क्रिस्चियनहरूले आफूलाई संसारका अपवित्र, खोट लाग्ने र दोषी बनाउने काम र कुराहरूबाट आफूलाई अलग राख्न माथिका कुराहरू खोजी गर्नु पर्दछ। माथिका कुराहरूमा मन लगाउनु पर्दछ जहाँ ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर भन्दछ पावलले। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ, अनि त्यहाँबाट माथिका कुरामा मन लगा, पृथ्वीका कुरामा होइन। हेर्नु है त, माथिका कुरामा मन लगाऊ। हेर्नुहोस् है त, माथिका कुरामा मन लगाउनु जहाँ ख्रीष्ट हुनुहुन्छ भनेको ध्यान दिएर सुन्नु होला। माथिका कुराहरूमा मन लगाउनु जहाँ ख्रीष्ट हुनुहुन्छ भनेको के हो भन्ने कुरा म तपाईँलाई भन्दैछु। ख्रीष्ट रहित, ख्रीष्ट नभएको, ख्रीष्ट भन्दा बाहिर जहाँ ख्रीष्ट हुनुहुन्न ती ठाउँ र कुरामा होइन, ती ठाउँ र कुरामा आफ्नो मन लगाउने होइन।
जहाँ ख्रिस्टलाई पाइन्छ, जहाँ ख्रिस्ट हुनुहुन्छ, जेमा ख्रिस्टको गुणगान गरिन्छ वा गरिएको छ, ख्रिस्ट भएका कुरामा मन लगाउनु भनिएको हो। हेर्नु है त, उदाहरण म तपाईँलाई दिउँ। अब उदाहरण दिउँ, संसारिक पत्र पत्रिकामा ख्रिस्ट पाइन्छ? संसारिक पत्र पत्रिकामा ख्रिस्ट पाइन्छ? पाइँदैन। मानिसलाई कामुकतामा फसाउने केटा र केटीका नाङ्गा तस्बिरहरू पाइन्छन् र देखिन्छन्। अनि अपवित्र अशुद्ध छाडा लेखहरू लेखिएको हुन्छ संसारिक पत्र पत्रिकामा। अनि सिरियलहरूको कुरो गरौँ, नेपाली सिरियलहरू अहिले धेरै छन्, हास्य व्यङ्ग्य सिरियलहरू, जस्तो एकछिनको लागि गोलमाल, म्याकुरी, भद्रगोल। अब यी तीनवटा श्रृङ्खलाको कुरा गरेको छौँ हामी क्रिस्चियनहरूले। गोलमाल, म्याकुरी, भद्रगोल शुद्ध पवित्र निष्खोट कुराहरू हेर्न र ख्रिस्टका गुणगान सुन्न पाइन्छ यी तीनवटा श्रृङ्खलामा? कतिचोटि तपाईँले सुन्नु भएको छ? कतिचोटि तपाईँ र मैले शुद्ध पवित्र निष्खोट कुराहरू, ख्रिस्टका गुणगान कतिचोटि तपाईँ र मैले सुनेका छौँ? यहाँनिर एकचोटि कल्पना गर्नुहोस्, पाइँदैन, एकचोटि पनि पाइँदैन, अलिकति पनि पाइँदैन, छेउ पनि छैन। हेर्नु है त, शुद्ध पवित्र निष्खोट र निष्खोट न त बोली नै बोल्छन् न कथा नै हुन्छ। हेर्नु है त, शुद्ध पवित्र निष्खोट न त बोली नै बोल्छन् न त कथा नै हुन्छ। कथा र बोली दुवै अशुद्ध, अपवित्र र छाडा हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा तपाईँले गोलमाल, म्याकुरी, भद्रगोलका कथाहरू, कथावस्तु र त्यहाँनिर चाहिँ भूमिकाहरू हेर्नु हो भनेदेखि कलसी 3 अध्यायको 5 र 8 र 9 पदका कुराहरू हामीले सम्पूर्ण रूपमा चित्रण गरेको पाउँछौँ। हेर्नु है त, 3 अध्यायको 5, 8 र 9 पदमा भनेका व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, रिस, क्रोध, डाहा, निन्दा, झुट र फोहोर बोली स्वतन्त्रसँग चित्रण गरिएको हुन्छ। स्वतन्त्रसँग चित्रण गरिएको हुन्छ। हेर्नु है त, संसारका कुनै पनि कुराहरूमा ख्रिस्ट भएका, ख्रिस्टको गुणगान गरिएको, ख्रिस्ट आधारित र ख्रिस्ट केन्द्रित धर्मी, शुद्ध, पवित्र केही पनि पाइँदैन। संसारमा जे पाइन्छ सबै अपवित्र, अशुद्ध र छाडा कुराहरू पाइन्छ। ख्रिस्ट भएका, ख्रिस्टको गुणगान गरिएका, ख्रिस्ट आधारित र ख्रिस्ट केन्द्रित धर्मी, शुद्ध, पवित्र कुराहरू कहाँ पाइन्छ त? त्यसो भए हामीले कहाँ खोज्ने, हामीले कहाँ पाउँछौँ? राम्रो प्रश्न हो। बाइबलमा पाइन्छ, तपाईँ र मलाई थाहा छ, बाइबलमा पाइन्छ। किनकि बाइबल भनेको परमेश्वरको गुणगानको किताब हो। बाइबलमा भनेको धार्मिक कुराहरू सिकाइन्छ। सच्चा परमेश्वरको गुणगान भनेको एउटा बाइबलमा पाइन्छ, सच्चा ख्रिस्ट भक्त क्रिस्चियनहरूको सङ्गतिमा पाइन्छ। क्रिस्चियनहरूको तालिम र ख्रिस्ट आधारित केन्द्रित विद्वानहरूले लेखेको पुस्तकहरूमा पाइन्छ। बाइबल आधारित र ख्रिस्ट केन्द्रित वचन प्रचारमा पाइन्छ। ख्रिस्ट आधारित र ख्रिस्ट केन्द्रित भजन र कोरसमा पाइन्छ। माथिका कुरामा मन लगाउनु भनेको यिनै कुरामा मन लगाउनु हो। हेर्नु है त, अब अर्को प्रश्न सोधौँ, क्रिस्चियनहरूले किन माथिका कुरामा मन लगाउने? किन माथिका कुरामा मन लगाउने? कलसी 3 अध्यायको 3 र 4 पदमा हेरौँ, किन मन लगाउने? किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टमा लुकाइएको छ। ख्रिस्ट कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। सो हाम्रो जीवन कोमा लुकाइएको छ? ख्रिस्टमा लुकाइएको छ। भनेपछि हामीहरूले कहाँ हेर्नुपर्ने? माथिका कुरा खोजी गर्नुपर्छ र माथिका कुराहरूमा मन लगाउनुपर्छ। किनकि हामी माथिका मानिस हौँ। देख्दै हुनुहुन्छ त? कारण ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा, जब उहाँ दोस्रो चोटि आउनुहुँदा हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेहरू मान्छेहरू हौँ। हेर्नुहोस् है त,
क्रिस्चियनहरू संसार र संसारीका अपवित्र, अशुद्ध र दूषित कुराहरूको लागि मरेका छन् र क्रिस्चियनहरूको जीवन ख्रिस्टसँग लुकाइएको छ। जहाँ ख्रिस्ट हुनुहुन्छ स्वर्गमा, हामी स्वर्गीयका मानिसहरू हौँ। ख्रिस्टमै लुकेर बस्नुहोस् प्रिय, ख्रिस्टमै लुकेर बस्नुहोस्, तपाईको लागि फाइदा त्यसैमा छ। ख्रिस्टमै लुकेर बस्नुहोस्, तपाईको लागि फाइदा त्यसैमा छ। क्रिस्चियनहरूको लागि सबै खतराहरूमा निष्फिक्री साथ र रक्षा र सुरक्षाको लागि लुक्ने ठाउँ ख्रिस्ट प्रभु मात्र हुनुहुन्छ। ख्रिस्ट प्रभु मात्र हुनुहुन्छ। सो ख्रिस्टमै लुकेर बस्नु राम्रो हो। जबसम्म तपाईँ र म ख्रिस्टमा लुकेर बस्छु नि, तबसम्म तपाईँ र म सबै खतराबाट सुरक्षित रहन सक्छौँ। जुन दिन तपाईँ ख्रिस्टबाट बाहिर निस्किनुहुन्छ नि प्रिय, तपाईलाई संसारको कुनै शासक, प्रधानता र शक्तिले परमेश्वरको क्रोधबाट बचाउन सक्दैन। त्यसैले ख्रिस्टमा नै लुकेर बस्नुहोस्, ख्रिस्टमा नै लुकेर बस्नुहोस्। परमेश्वर क्रोधबाट बच्न प्रत्येक मानिसको लागि, चाहे क्रिस्चियन होस् वा अक्रिस्चियन, ख्रिस्ट प्रभु जति सुरक्षित अरू कुनै ठाउँ छैन। यसकारण ख्रिस्टमा लुकेर बस्नुहोस्, ख्रिस्टबाट बाहिर निस्किने प्रयास गर्दै नगर्नुहोस्, किनभने ख्रिस्टभन्दा बाहिर सुरक्षा छैन। यो संसार परमेश्वरले भट्टीमा हाल्न तयार गर्दै हुनुहुन्छ। हेर्नु त, यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने आज र अहिले नै ख्रिस्टमा शरण लिनुहोस् र ख्रिस्टमा लुक्नुहोस्, आफूलाई लुकाउनुहोस्। किनभने अपवित्र, अशुद्ध र दूषित काम गर्ने प्रत्येक अनाज्ञाकारी सांसारिक मानिसहरूमाथि परमेश्वरको अग्निमय क्रोध खनिने समय आएको छ। विशेष गरेर क्रिस्चियनहरूलाई पावल भन्छन्, विशेष गरेर क्रिस्चियनहरूलाई पावल भन्छन्। यस कारण यहाँ हेर्नुहोस् 3 अध्यायको 1 पदमा, यस कारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीलाई मार र सांसारिक स्वभावका कुराहरू सबै कुरा त्याग। 3 अध्यायको 5 देखि 9 पद त्यहाँनिर पढ्न सक्नुहुनेछ तपाईहरुले। आउनुहोस् म पढ्दैछु। यस कारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खाद्य परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। अब यहाँनिर सांसारिक स्वभावका कुराहरू नमार्दा र नत्याग्दा के हुन्छ हामीले देखिसक्यौं। सांसारिक स्वभाव मार र त्याग भनेर परमेश्वरले दिनुभएको आज्ञा नमान्नेहरूमाथि परमेश्वरको क्रोध पर्दछ भनेर चाहिँ पावल भन्दछन्। अनि परमेश्वरको क्रोधबाट संसारको कुनै शासक, कुनै प्रधानता र शक्तिले बचाउन सक्दैन। हैन त? एकजना प्युरिटियन्स क्रिस्चियन विद्वानले भनेका छन्, कि त पापलाई मार कि त पापले तिमीलाई मार्नेछ, कि त पापलाई मार कि त पापले तिमीलाई मार्नेछ। कति राम्रो सुझाव होइन र? क्रिस्चियनहरूले पापको हत्या गरेको परमेश्वर चाहनुहुन्छ, त्यसैले पाप मार्न त्याग्न परमेश्वरले क्रिस्चियनहरूलाई आज्ञा दिनुभएको छ। यसकारण अहिलेदेखि नै प्रिय, अहिलेदेखि नै पाप मार्नुहोस्, पापको हत्या गर्नुहोस्। पाप मार्न अर्को क्षणको प्रतीक्षा नगर्नुहोस्। पाप मार्न जस्तो सुकै कदम उचाल्नु परे पनि पाप मार्ने कुरा पछि नहट्नुहोस्, पछि पटक्कै नहट्नुहोस्। पापसँग सम्झौता र सहनशील व्यवहार नगर्नुहोस्। पापलाई प्रेम र कृपा नदेखाउनुहोस्। पापसँग क्रूर
निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गर्नुहोस् र आफ्नो जीवनबाट निर्मूल र नष्ट गर्नुहोस्, नत्र पापले तपाईलाई नष्ट गर्नेछ। प्रिय, नत्र पापले तपाईलाई नष्ट गर्नेछ। पाप मार्न र नष्ट गर्न सक्दिन भनेर आफ्नो सर्वशक्तिमान परमप्रभुको बेइज्जत गर्ने प्रयास पनि नगरौँ क्रिस्चियन भएर। किनभने ख्रीष्ट प्रभुलाई मृत्युबाट जीवनमा ल्याउनु हुने, मृत्युबाट पुनरुत्थान गराउनु हुने सर्वशक्तिमान परमेश्वर पवित्र आत्मा तपाईँ र ममा वास गर्नुहुन्छ। त्यसैले पापलाई मार्न सक्दिन भनेर क्रिस्चियनहरूले भन्नु भनेको सर्वशक्तिमान परमप्रभु परमेश्वरको बेइज्जत गर्नु हो। हेर्नु है त, परमेश्वरले क्रिस्चियनहरूलाई उनीहरूले गर्न नसक्ने कुनै पनि काम गर भनेर भन्नुहुन्न र आज्ञा पनि दिनुहुन्न र दिनुभएको पनि छैन। क्रिस्चियनहरूले गर्न सक्ने आज्ञा नै परमेश्वरले बाइबलमा दिनुभएको छ। तपाईँ र मेरो जीवन ख्रीष्ट हुनुहुन्छ। हेर्नु है त, पापलाई नष्ट गर्ने शक्ति उहाँले हामीलाई दिनुभएको छ अनि त्यो शक्ति चाहिँ पवित्र आत्मा स्वयं तपाईँ र ममा वास गर्नुहुन्छ। पवित्र आत्माको सहयोग र सहायतामा हामीले पापलाई आफ्नो जीवनबाट निर्मूल र नष्ट गर्न आरामले सक्छौँ। हेर्नु है त, आरामले सक्छौँ। जब पाप नष्ट गर्ने कुरा आउँछ, हामीले गर्नुपर्ने के हो त प्रियहरू? जब पाप नष्ट गर्ने कुरा आउँछ, क्रिस्चियनलाई दुईटा विकल्प मात्र हुन्छन् क्रिस्चियनहरूसँग। हेर्नु है, कि त पापसँग क्रूर, निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गरेर पापलाई मार्नुपर्छ, कि त पापले तपाईलाई मार्नेछ। हेर्नु है त, पापलाई तपाईले आफूलाई नष्ट र हत्या गर्न मौका दिनुभन्दा त हैन, आफै पापसँग क्रूर, निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गरेर मारेको ठिक हुन्छ। हेर्नु है त, किनभने ख्रीष्ट प्रभुले मत्ती 5 अध्यायको 29 देखि 30 पदमा यसरी भन्नुभएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। हेर्नुहोस् है त, सो पाप मार्नु क्रिस्चियनहरूको लागि अति नै हितकारी कुरा हो। प्रियहरू, हामी क्रिस्चियनहरू संसार र संसारिक पाप, अधर्म, अपवित्र, अशुद्धको लागि ख्रीष्ट येशूसँगै क्रुसमा मरेका छौँ र हाम्रो जीवन ख्रीष्टमा स्वर्गमा लुकाइएको छ। अनि ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा दोस्रो चोटि उहाँको आगमन हुँदाखेरि हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। यसकारण शक्तिशाली सर्वशक्तिमान परमप्रभु परमेश्वरका प्रिय र महिमित छोराछोरी भएर हारेको काँतर जीवन जिउन बन्द गरौँ। हारेको काँतर जीवन जिउन बन्द गरौँ। पापलाई नष्ट गर्न सक्दिन भनेर परमेश्वरको बेइज्जत गर्न बन्द पनि गरौँ। कुनै पनि कुरा जसले तपाईलाई पाप गर्न लाउँछ, कुनै पनि कुरा तपाईको जीवनमा जब पाप गर्ने कुरा आउँछ, जुनै सुकै पनि कुरा, त्यो ठाउँमा जान बन्द गर्नुहोस्। त्यो ठाउँमा जान बन्द गर्नुहोस्। पाप गर्न लगाउने ठाउँमा आफ्नो अघि नाङ्गो तस्बिर छ, तपाईले आफ्नो अघि नाङ्गो तस्बिर छ भने र देख्नुहुन्छ भनेदेखि आफ्ना आँखा त्यतिखेर अरूतिर फर्काउनुहोस्, त्यसलाई नहेर्नुहोस्। यदि कुनै गीत हो जसले परमेश्वरको गुणगान गाउँदैन भनेदेखि त्यो नसुन्नुहोस्। यदि त्यसले तपाईलाई पाप गर्नतिर डोर्याउँछ भने त्यो गर्दै नगर्नुहोस्, त्यो सुन्दै नसुन्नुहोस्। यदि पत्र पत्रिका हो भने पढ्न बन्द गर्नुहोस्। यदि रक्सी हो भने पिउन छोड्नुहोस्। अपवित्र र अशुद्ध काम गर्ने साथीहरूको सङ्गतै नगर्नुहोस्। पापलाई नष्ट गर्न सजिलो छ। हेर्नु है त, पापलाई नष्ट गर्न सकिन्छ, किनकि नष्ट गर्ने शक्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। र एउटा प्रियहरू, एउटा स्वभावको कारण नर्ककुण्डमा जानुभन्दा, हेर्नु है त, एउटा स्वभावको कारण नर्ककुण्डमा जानुभन्दा पाप गर्न लाउने आफ्नो शरीरको एउटा अङ्ग काटेर फ्याँक्नु नै असल हो।
हेर्नुहोस् है त। सो जुनसुकै कुराले मलाई पाप गर्न लगाउँछ, चाहे त्यो युट्युब हेर्दाखेरि होस्, चाहे फेसबुक हेर्दाखेरि होस्, यी कुनै पनि कुराले, चाहे पत्रिका पढ्दाखेरि यदि मलाई पाप लगाउने कुरा छ भनेदेखि त्यसलाई आफ्नो जीवनबाट काटेर फ्याँक्नु तपाईँ र मेरो अति नै ठुलो हितकारी हुन्छ। हेर्नु त, अति नै हितकारीको कुरा हो। यसकारण शक्तिशाली सर्वशक्तिमान परमप्रभु परमेश्वरका प्रिय र महिमित ख्रीष्ट प्रभुमा लुकाइएका छोराछोरीहरू भएर स्वर्गीय बोली बोलौँ, सत्य बोल्न सिकौँ र स्वर्गीय मानिसको चाहिँ व्यवहार गरौँ र स्वर्गीय मानिस चाहिँ सोचौँ अनि स्वर्गीयका मानिसको जीवन यापन गरौँ। आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको पवित्र र प्रिय नयाँ स्वभावलाई धारणा गरौँ। दिन प्रतिदिन ख्रीष्टमा परिवर्तन हुँदै जाउँ। संसारी कुराहरूलाई मारौँ, त्यागौँ, निर्मूल बनाऊ। परमेश्वरले याकुबलाई चाहिँ हामीलाई पनि नयाँ नाम दिनुभएको छ। नयाँ नाम अनुसारको नयाँ जीवन जिउँ। परमेश्वरका छोराछोरीको लागि असम्भव भन्ने शब्द बाइबलमा लेखिएको छैन। परमेश्वरका प्रिय छोराछोरीलाई चाहिने शक्ति परमेश्वरले दिनुभएको छ, पर्याप्त शक्ति। पवित्र आत्मा स्वयं परमप्रभु तपाईँहरूमा वास गर्नुहुन्छ। प्रियहरू, क्रिस्चियनहरूको लागि पवित्र, शुद्ध र निष्कपट जीवन जिउने आधारभूत मुख्य सम्पूर्ण शुद्धताको शक्ति र स्रोत बनेको नै ख्रीष्ट समर्पित, ख्रीष्ट भक्त, ख्रीष्ट प्रेमी, ख्रीष्ट केन्द्रित जीवन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई पापबाट छुटाउनुभयो, स्वतन्त्र गर्नुभयो। कल्भरी क्रुसद्वारा हामीलाई जीवनमा सार्नुभयो र हामीलाई एउटा नयाँ नाम, क्रिस्चियन भनेर नयाँ नाम दिनुभयो र हाम्रो नाम अनुसारको जीवन जिउनको निम्ति हामीलाई सहयोग गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामीलाई निरन्तर तपाईँको मार्गमा हिँड्न सहयोग गर्नुहोस् र आज सिकेका कुराहरूलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउन पनि सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। हामीलाई ख्रीष्ट केन्द्रित, ख्रीष्ट भक्त जीवन जिउन हर पल र हर समय सहयोग र सहायता गर्नुहोस्। तपाईँको महिमाको निम्ति येशू ख्रीष्टको उच्चार अनि पवित्र नाम, आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति, आमेन। Be
तर आकाशमा ती विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। सूचना। आज हामीसँग दुईटा सूचना छन् प्रियहरू, र दुईटा सूचनामा पहिलो सूचना यो आउन लागेको हाम्रो मलेसियामा विशेष गरेर चाइनिज न्यू इयर भन्ने गरिन्छ। चाइनिज न्यू इयर एक्चुअली सबै चाइनिजहरूले मनाउने गर्छन्। चाइनिज न्यू इयर एउटा ठुलो चाइनिजहरूको पर्व पनि हो र त्यसमा धेरै कहानीहरू पनि लुकेका छन्। सो तपाईँहरूले चाइनिज साथीहरू हुनुहुन्छ भने चाइनिज साथीहरूसँग सोध्न सक्नुहुनेछ। तर ध्यान रहोस्, चाइनिज न्यू इयर 12 गते, फेब्रुअरी 12 गते नोट गर्नु होला है त। फेब्रुअरी 12 गते 10 बजेदेखि 11:30 सम्म अथवा 12 बजीसम्म भनौँ प्रार्थना सहित है। 11 बजेदेखि 10 बजेदेखि 12 बजेसम्म हामीहरूले एउटा ट्रेनिङ, जुम ट्रेनिङ तयार गरेका छौँ र त्यो ट्रेनिङ चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ हाम्रो भाइ विवेक घलानले, जो उहाँ चाहिँ एमबिएसमा अहिले डिभिनिटी गर्दै हुनुहुन्छ, मास्टर अफ डिभिनिटी। र उहाँले हामीलाई आराधनाको बारेमा, मण्डली र आराधनाको बारेमा सिकाउनु हुनेछ। त्यसैले म तपाईहरुलाई हौसला दिन्छु र तपाईहरुलाई भन्दछु, यो एउटा मौकालाई नगुमाउनु होला। र तपाई जहाँ पनि हुनुहुन्छ, संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, यदि तपाई हामीहरूसँग जोडिन चाहनुहुन्छ भने मलेसियाको समय फेब्रुअरी 12 तारिक बिहान 10 बजेदेखि 12 बजेसम्म ट्रेनिङमा सहभागी हुन सक्नुहुनेछ। र तपाईहरुले सहभागी हुनको लागि के गर्नु होला भन्नुहुन्छ भनेदेखि हामीहरुलाई मेसेन्जरमा इनबक्स गर्नु होला। त्यसो हुँदाखेरि तपाईलाई हामी जुम लिंक पठाउने छौं अनि तपाई हामीसँग तपाईलाई जोडिन सजिलो हुनेछ। र नगुमाउनु होला यो मौका, किनभनेदेखि अहिले यो एउटा अति नै सुवर्ण अवसर हो हामीहरूको लागि। जुमद्वारा हामी विश्वको विभिन्न ठाउँबाट सहभागी हुन सक्छौं। सो तपाईहरुलाई एकदमै न्यानो निमन्त्रणा छ, आउनु होला र सहभागी भएर परमेश्वरका वचनबाट सिकेर लाभान्वित हुनु होला। फेरि पनि अर्को सूचना चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि हामीहरूको जुम संगतिको सूचना। अहिले हामी मण्डलीमा शारीरिक रूपले भेला हुन सक्दैनौं। त्यो भएका कारणले गर्दाखेरि हामीहरूका बाइबल अध्ययन प्रार्थना संगति अनि त्यहाँबाट के अरे सामूहिक भलाकुसारीको संगति हामी जुमद्वारा गर्ने गर्दछौं। त्यसैले ध्यान राख्नु होला, हामीहरूका 3 वटा जुम संगति हुने गर्दछन् र 2टा
बेलुका हुने गर्दछन्। मलेसियाको समय 8:45 देखि 10 बजीसम्म भनेदेखि एउटा आइतबार हुने गर्दछ। बिहान 11:15बाट 11:55 बजीसम्म हुने गर्दछ। त्यो चाहिँ जब हामी वचन सुनिसक्छौँ अनि वचन सुनिसके पछाडि हामी भेला भएर हामीले सिकेका वचनबाट सिकेका कुराहरू एकअर्कालाई सेयर गरेर एकअर्कामा सेयर गरेर एकअर्कालाई हौसला र उत्साह दिने अनि प्रार्थना गर्ने गर्दछौँ। त्यसैले समय तपाईहरुले नोट गरेर राख्नु होला र तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ समय तालिका। सो त्यो समय तालिका अनुसार हामीहरूको मलेसियाको समय सोमबार बेलुका 8:45 बाट 10 बजीसम्म प्रार्थनाको संगति हुन्छ। त्यसै गरेर बिहीबार 8:45 बेलुकादेखि 10 बजीसम्म बेलुकाको 10 बजीसम्म बाइबल अध्ययन हुने गर्दछ। अनि त्यसै गरेर आइतबार 11:15 बिहानदेखि 11:55 बिहानसम्म अर्को संगति हुने गर्दछ। यदि तपाईं हामीसँग जोडिन चाहनुहुन्छ जुमद्वारा यी संगतिहरूमा भने हामी तपाईहरुलाई खुल्ला हृदयले स्वागत गर्दछौँ। तपाईं विश्वको जुनसुकै पनि ठाउँमा हुनुहुन्छ, तपाईं हामीसँग जोडिएर हामीसँग संगति गर्न चाहनुहुन्छ, संगतिमा सहभागी हुन चाहनुहुन्छ र एकअर्कालाई हौसला उत्साह दिएर निर्माण गर्ने कुरामा सहभागी हुन चाहनुहुन्छ, तपाईलाई हामी खुल्ला हृदयले स्वागत गर्दछौँ। तर तपाईं जोडिन चाहनुहुन्छ भने तपाईले इनबक्स गर्नुहोला, मेसेन्जरमा इनबक्स गर्नुहोला। त्यसो हुँदाखेरि तपाईलाई हामी जुम लिंक पठाउन सजिलो हुनेछ र तपाईलाई हामीसँग जोड्न सजिलो हुनेछ। आउनुहोस् परमेश्वरको मिलेर सेवा गरौँ र उहाँको महिमा गरौँ। सबैलाई धन्यवाद। तपाईहरुको दिन आशिषमय रहोस्। आउनुहोस् प्रियहरू, सेवाको अन्त्यमा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।